यति बेला यहाँहरूले जो दोस्रो संविधान सभाको निर्वाचनलाई बहिष्कार गर्दै भनौँ न आन्दोलनलाई सशक्त बनाएर अगाडि लैजाने र नयाँ धाराको सिर्जना गरेर अगाडि बढ्ने क्रममा हुनुहुन्थ्यो र संविधान सभाको निर्वाचन पनि भयो। यहाँहरूले भन्दै गरेको निर्दलीय सरकारले गर्ने चुनावमा हामी बहिष्कार गर्छौँ भने बहिष्कार पनि गर्नुभयो होइन। तथापि अब मुलुक एउटा किसिमले अगाडि बढिरहेको छ। यो ट्रान्जिसन फेजमा तपाईँहरूले के गरिरहनु भएको छ? अब यो बहिष्कार आन्दोलन र सशक्त बहिष्कार आन्दोलन हुन्छ र त्यसले चाहिँ एउटा अल्टरनेटिभ वैकल्पिक राजनीतिक शक्तिको बहिष्कार आन्दोलनबाट जन्म हुन्छ भन्ने खालको हाम्रो एजम्सन थियो। त्यो बहिष्कार आन्दोलनका विभिन्न घटना प्रवृत्तिले गर्दाखेरि त्यसले छुट्टै धार निर्माण गर्दा करिब नसक्ने परिस्थिति निर्माण भयो। त्यसकारण हामी र यो बहिष्कार आन्दोलनसम्म आउँदा जनयुद्धको मुख्य धारा मुख्य नभनौँ जनयुद्धको धारा र धारालाई देशी विदेशी र हाम्रा आफ्नै कमजोरीको कारणले यसलाई एउटा जनयुद्धको धारालाई नै रक्षात्मक अवस्थामा पुर्याएको अहिलेको परिस्थिति छ। त्यसकारणले र जनयुद्ध एउटा अग्रगामी एउटा धारा थियो। अब पुनः जनयुद्धको सम्पूर्ण धाराले एक ठाउँमा आएर नयाँ बहसको सिर्जना गर्नुपर्ने अहिलेको आवश्यकता हो। अहिले यहाँले त्यो कुरा गर्दै गर्दा हिजो आज फेरि एक ठाउँमा आउनु थियो त हिजो फेरि यो फुट र विभाजन जुन किसिमले भयो नि यो हुनुको कारण के थियो? यसको पछाडिको अलिकता होइन अब यसको अब कारणको रूपमा चाहिँ अब जनयुद्धलाई सही तरिकाले ल्यान्डिङ नगरेकै कारण थियो। जनयुद्धलाई गलत ढङ्गले ल्यान्डिङ गरियो भन्ने चाहिँ हाम्रो आरोप थियो र जनयुद्धलाई गलत ढङ्गले ल्यान्डिङ गरेको हामीले जो राजनीतिक हाम्रो विश्लेषण थियो र जनयुद्धको शक्तिले जसरी अहिले रक्षात्मक अवस्थामा पुग्नुपर्ने स्थिति आयो त्यसले के साबित गर्यो भने हामीले जनयुद्ध गलत तरिकाले ल्यान्डिङ भयो र गलत तरिकाले ल्यान्डिङ भयो हुनाले गलत यसको रिजल्ट पनि गलत निस्किन्छ भन्ने जो हाम्रो विश्लेषण थियो सही भयो। अब यो विश्लेषणपछि अब जनयुद्धको कार्य शक्तिहरू एक ठाउँ नआइकन सबै अनुभवहरूलाई एक ठाउँमा समावेश नगरिकन जनयुद्धको धारा फेरि अगाडि बढ्न सक्दैन। त्यसैले एक फेर जनयुद्धको धारालाई रिभाइभ गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। भनेपछि अब रिभाइभ त्यति किसिमको भइरहेको अवस्थामा त्यसको लागि के पहल कदमीहरू त्यसको लागि हामी जनयुद्धमा भएका सबै शक्तिहरूले एक ठाउँ बसेर कुरा गर्ने खालको परिस्थिति अझै बन्न भएको छैन। एकातिर हामी मोहन वैद्यले नेतृत्व गरेको माओवादी पार्टीसँग एकीकरणबाट पनि एउटा रिभाइभ हुन सक्छ भनेर त्यो प्रयत्न पनि छौँ हामी। तर त्यो प्रयत्न मात्र होइन, अब प्रचण्ड बाबुरामजीले नेतृत्व गरेको एकीकृत माओवादी जो छ त्यसले पनि केही रियलाइजेसन गर्न कोसिस गरेको छ र त्यसले पनि नयाँ मुभमेन्टको नयाँ कम्युनिस्ट आन्दोलनको धाराको बारेमा छलफलको प्रारम्भ गरेको छ दायाँ बायाँ जुनसुकै कोणबाट र वैद्यजीहरूले पनि नयाँ मुभमेन्टको कुरा गरिराख्नु भएको छ र हामी मातृजी हामीहरूले पनि नयाँ मुभमेन्टको कुराकानी गरिरहेछौँ। त्यसैले यी सबैका नयाँ मुभमेन्ट के हुन् भनेर एकले अर्कालाई थाहा पाउनको निम्ति पनि प्रचण्डजीको नयाँ मुभमेन्ट के हो, बाबुरामजीको नयाँ मुभमेन्ट के हो, वैद्यजीको नयाँ मुभमेन्ट के हो र हामीले त नयाँ मुभमेन्टको बारेमा धेरै पहिलेदेखि कुरा गरिरहेको थियौँ। हाम्रो नयाँ मुभमेन्ट के हो, यी सबै नयाँ मुभमेन्ट के हुन् भनेर एउटै टेबलमा बसेर हामी सबैका नयाँ मुभमेन्टहरूको बारेमा नयाँ डिबेटको अहिलेको वामपन्थी आन्दोलनको आवश्यकता हो र विगतको समीक्षा गर्दै मुख्यतः भविष्यमा नेपालको लेफ्ट मुभमेन्ट कसरी जान्छ भनेर र नयाँ बहसको आवश्यकता जुन छ त्यसको थालनी गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। अब त्यसै क्रममा एक राउन्डमा प्रचण्डजीसँग पनि हाम्रो चाहिँ छलफल भयो, वैद्यजीहरूसँग अलरेडी हाम्रो छलफल भइरहेछ। त्यस कारणले अब उहाँहरूले
यो जनयुद्धलाई विसर्जन गर्नु गल्ती भएछ भन्ने कुरा कति रियलाइज गर्नुहुन्छ। त्यो रियलाइजेसनकै जगमा नयाँ मुभमेन्ट आउँछ र उहाँले रियलाइजेसन गर्नु भएन भने उहाँहरू सिद्धिनुहुन्छ। यो टोटल जनयुद्धको स्कुल उहाँको धारा सिद्धिन्छ। अर्को तरिकाले यो रिभाइभ होला यदि उहाँहरू मूलधार भएको कारणले र मूल्य शक्ति पनि भएको कारणले जनयुद्धको लिडरसिप पनि गरेका कारणले उहाँले यदि ग्रेट रियलाइजेसन गर्नुभयो भने सम्भावनाका ढोकाहरू अहिले पनि चाहिँ बन्द भइसकेका छैनन्। सम्भावनाका ढोकाहरू फेरि नयाँ खुल्न सक्छन् भन्ने खालको हाम्रो राजनीतिक विश्लेषण छ। अहिलेको अब यहाँले यो जुन किसिमले अब एउटा जनयुद्धका सबै शक्तिलाई ठाउँमा जाने कुरा गरिरहँदाखेरि यो पछिल्लो नेपालको राजनीतिक घटनालाई यहाँको सम्पूर्ण मूल्याङ्कन के हो खास? यो अहिले चाहिँ तपाईँले एउटा केन्द्र बनाएर जाने एउटा नयाँ दिशा नयाँ धार जे नामकरण गरे पनि होइन यो समग्र राजनीतिलाई कुन आधारमा विश्लेषण गरे यी कुराहरू चाहिँ अगाडि आइरहेको यो समग्रमा के हो भने जनयुद्ध र जनआन्दोलन र मधेस आन्दोलनले नेपाललाई पुँजीवादी एउटा गणतन्त्र धर्मनिरपेक्षता र पहिचानसहितको संघीयता र सामाजिक न्यायको रूपमा इस्टाब्लिस गरेको थियो यो मुभमेन्टहरूले। तर अहिलेको संविधान सभा 2 को रिजल्टले जुन खालको शक्तिहरू पावरमा आए यी शक्तिहरू मूलत गणतन्त्रवादी पनि होइनन्, धर्मनिरपेक्षवादी पनि होइनन् र सङ्घीय र पहिचानवादी पनि शक्ति नभएको हुनाले यिनीहरूको दिशा भनेको यो जनआन्दोलन जनयुद्ध र मधेस आन्दोलनको उपलब्धिहरूलाई स्थापित गर्ने होइन कि त्यसलाई मात्र सामान्य स्वीकार गर्ने, त्यसलाई हृदयदेखि स्वीकार गर्ने होइन कि त्यसलाई मात्र स्वीकार गर्ने रूपमा मात्र त्यसलाई चाहिँ स्वीकार गर्ने र सारमा त्यसलाई अस्वीकार गर्ने शक्तिहरू नै मेजर जसका विरुद्धमा जनयुद्ध जनआन्दोलन जुन शक्तिका विरुद्ध भएको थियो करिब त्यही शक्ति नै मेजर होल्डमा आएको हुनाले एकफेर जनआन्दोलन जनयुद्ध र मधेस आन्दोलनका शक्तिहरू र त्यसको मेजर जनयुद्धको शक्तिले फेरि आफूलाई एकफेर पछाडि फर्किएर हामीले कहीँ गल्ती गर्यौँ कि भन्ने कुराको एकफेर फेरि पुनर्मूल्याङ्कन गर्नुपर्ने आवश्यकता यो परिस्थितिले चाहिँ सिर्जना गर्यो। एक दोस्रो जनयुद्धका उपलब्धिहरूलाई निषेध गर्ने र जनयुद्धकारी शक्तिहरूलाई नै जनयुद्ध एउटा डिस्ट्रक्टिभ मुभमेन्ट थियो अथवा यो आतङ्ककारी मुभमेन्ट थियो भन्ने बहाना गराएर यो टोटल यसको चाहिँ पोजिटिभ चिजहरूलाई पनि ध्वस्त पार्नको निम्ति देशी विदेशी षड्यन्त्रहरू जो भइरहेछन् त्यसलाई चिर्नको निम्ति पनि कमसेकम जनयुद्धमा रगतका टाटाहरू लागेका सबै साथीहरू एक ठाउँमा आएर एउटा समीक्षा गर्नुपर्छ भन्ने स्पिरिटका आधारमा एउटा नयाँ ढोका खोल्नुपर्छ भन्ने चाहिँ हाम्रो मूल्याङ्कन। यो कुरा गर्दै गर्दाखेरि अघिल्लो संविधान सभाका केही कुराहरूलाई होइन स्वीकार गर्दै अब कता ती कुराहरूको त्यो आवाज पनि एउटा ब्याकग्राउन्डमा आएको देखिन्छ। मैले यहाँलाई प्रश्न पाएको फेरि कहाँनिर भन्दाखेरि यदि यो संविधान सभा 2ले जनताका आधारभूत कुराहरूलाई सम्बोधन गर्यो भने त्यसमा पनि हुन सकिन्छ भनेर यहाँ आफै जुन मोर्चा अहिले 33 दलीय मोर्चा पनि छ ती मोर्चाको नेतृत्व गर्ने होइन लिडरसिप गर्ने त्यो अभिव्यक्ति दिइरहेको छ। यहाँहरूले त्यो किसिमको प्रतिक्रिया पनि जनाइरहनु भएको छैन भनेपछि कता त्यसको सारमा त हामी के भन्दाखेरि यसलाई पनि स्वीकार गरेर जाने चरणमा पनि हो कि भन्ने देखिएको छ। यसलाई चाहिँ यहाँले भनौँ न पार्टीको हिसाबले र जुन मोर्चामा आबद्ध हुन्छ त्यो मोर्चाको तर्फबाट त्यो आफ्नो होइन मुख्य रूपमा त हामीले यो संविधान सभालाई नै अस्वीकार गरे हुनाले यसले जनयुद्ध जनआन्दोलनको भावना विचारको नेतृत्व गर्छ भन्ने हामीले लागेको छैन। तर अधिकतम यो संविधान सभाले कस्तो भूमिका खेल्छ त्यसमा भर पर्छ। यदि संविधान सभाले फेरि पनि एउटा संविधान सभाले पुरै नेपालका राजनीतिक सबै शक्तिहरूलाई गोलबन्द गरेर लाने खालको एउटा गोलमेज उसले आयोजना गर्न सक्यो भने कि पोजिटिभ रिजल्ट आउला भन्ने चाहिँ हाम्रो सामान्य चाहिँ धारणा पनि रहेको छ। तर मूलत यो संविधान सभाले पोजिटिभ रिजल्ट चाहिँ दिन सक्दैन भन्ने नै हाम्रो मुख्य हो। त्यस कारणले गर्दाखेरि नै
अब अर्को एउटा चाहिँ जनआन्दोलनको दिशाबाट नै बाट जानुपर्छ, एउटा आन्दोलनको दिशाबाट नै जानुपर्छ भन्ने खालको नै मेजर हाम्रो राजनीतिक लाइन त्यही हो। भनेपछि अबको मुभमेन्ट कस्तो किसिमको हुन्छ र अब यहाँहरूले जुन किसिमले अहिले सोचिरहनु भएको छ त्यो मजाको कुरा त्यसको अलिकता जनतालाई अब यो किसिमले हुन्छ भन्ने किसिमले यहाँलाई लागेको कुरा के होइन। अब मुख्य रूपले जनयुद्धका जो सकारात्मक धारणा थिए त्यसलाई हामीले पुनः रिभाइभ गर्नुपर्छ। दोस्रो गणतन्त्रलाई संस्थागत गरेर अझ मजबुत बनाएर जानुपर्छ, धर्मनीतिलाई अझ मजबुत बनाएर जाने लाइनतिर जानुपर्छ। त्यसको साथसाथै जनताका दैनिक समस्याहरू मुख्यतः जनताको जमिनमाथिको अधिकार होइन र जनजातिहरूको चाहिँ स्वायत्तताको अधिकार, त्यसपछि धर्मनिरपेक्षताको अधिकार र जनताका सामाजिक मुद्दाहरू र नेपाललाई एउटा अहिले जो वैदेशिक चलचल छ त्यसबाट बचाउनको निम्ति राष्ट्रिय स्वाधीनता, यी सबै मुद्दाहरूलाई जुन जनयुद्धका की मुद्दाहरू थिए यी मुद्दाहरू फेरि रिभाइभ गरेर एउटा फेरि मुभमेन्ट गर्ने बेला आयो। त्यो बेला त आयो। अब मुभमेन्टलाई अगाडि बढाउने सबमा पहल कदम के थोरै ब्याकग्राउन्डमा राखिसक्नु भएको छ, अलिक ठोसमा मूर्त रूपमा केही होइन। मूर्तमा त त्यो जनयुद्ध जनआन्दोलनको जनयुद्धकारी शक्तिहरू एक ठाउँमा नआइकन यसले मूर्त धारणा गर्न सक्दैन। त्यस कारण अहिले चाहिँ जनयुद्धका शक्तिहरू एक ठाउँमा एउटा टेबलमा आएर नेपालका भावी समस्याको बारेमा मूर्तीकरण गर्ने र त्यो मूर्तीकरणपछि त्यसको कसरी वे आउट निस्किन्छ भन्ने चाहिँ सेकेन्डमा बहस गर्ने विषय हो भन्ने मलाई लाग्छ। त्यसै गरी मुख्य अहिले जनयुद्धकारी शक्तिहरू एक ठाउँमा आउने, कुनै पनि फर्ममा एक ठाउँमा आइसकेपछि बल्ल अगाडि बढ्न सक्छ र यो आएन भने, यो शक्ति आएन भने अब के हुन्छ भने यो शक्तिको चाहिँ एउटा विघटनतिर नै यो शक्ति जाने सम्भावना बढी छ र त्यो विघटनतिर गएर जनयुद्ध जनआन्दोलनका मुद्दाहरू पनि विघटनतिर जान्छ। ती पनि यहाँ यही संविधानबाट पनि सम्बोधन हुँदैन, हिजो भएकालाई पनि यिनीहरूले चाहिँ विथड्र गर्छन् भन्ने खालको हाम्रो विश्लेषण हो। त्यसको निम्ति एउटा संयुक्त आन्दोलनको एउटा आवश्यकता छ। अन्तमा केही छुटेका र कि अब यो समग्र राष्ट्रिय राजनीतिमा देखिएका भनौँ न त्यो तपाईँको देशी विदेशी अब जुन विषयहरू त आइसकेको छ त्यो विषयमा राख्ने पनि केही धारणा त्यस्तो के छ? के छ त्यस्तो ठिक छ।